अहिले नाजुकै अवस्था छ सचिन सचिन भने उले आँखै हेरेन हैन अलिकति मलाई जसँग पनि भएम फोटो देखेपछि अब रातभरि राम्रोसँग निन्द्रा पनि लागेन यस्तो माया लाग्दो बाबु त्यो अवस्थामा देख्दाखेरि हैन दिदीसँग त्यो औषधि किन्ने पैसा पनि थिएन 2700 रुपैयाँको त्यो औषधि किन्ने पैसा पनि नभएर दिदीले मलाई फोन गरेपछि अनि मैले 2700 मात्र हैन मैले 20000 दिन्छु भनेर मैले 20000 निकालेर दिएछ एकल फोन पनि गर्नु भयो हैन अनि अहिले सुनेको कुरा अब इन्डिया तिर हुनुहुन्छ स्टेटस लेखा थियो उले तेजेन्द्रले जस्तो लाग्छ कले तेजेन्द्रको अघि सचिनले लाखौं पैसा कमाकै हो नि आज उ बिरामी हुँदा 2700 पैसा पनि सुरक्षित नहुनु भनेको त्यो कसको कमजोरी हो त्यो कुरा ख्याल गर्न पर्यो पैसा आउँछ माया गर्नेले दिन्छ हैन 1 रुपैयाँ पनि छैन पैसालाई लाखौं पैसा व्यवस्थित गर्न सक्यो भने हैन सुरक्षित गर्ने उसको लागि अलिकति फिक्स डिपोजिट गर्दिएको भए आज 2700 रुपैयाँले सुरुमै भर्ना गर्न नसक्ने अवस्था हुन्थ्यो र पीआईसीयू मा भएकोनाले अब अवस्था चाहिँ गाह्रै भएर आईसीयूमा राखेको छ अक्सिजन लेभल अलिकति कम भएको भन्ने र पोटासियम क्याल्सियमहरु पनि अलिक हाई भएको जन्मदै त्यस्तो खालको के चीजहरु उसका चाहिँ शरीरमा त्यो खालका केहरू रहेछन् र मेडिकलै त्यस्तो अलि माथिसम्मको अवस्था रहेछ भने त्यसलाई पनि त्यो कुरा पनि के हो भनेर चाहिँ सत्य तथ्य पत्ता लाग्यो भने हामीले पैसा कति कमायौं भन्दा पनि कति सहयोग गर्यौं भन्ने कुरालाई पनि हेर्नु पर्छ नि दिदी यही हुनुहुन्छ साँच्चै ल दिदी ल भन्नु त सुरुदेखि अहिले सम्म मेरै हातबाट मैले कति दिएमला फाउन्डेसनबाट उहाँको लागि सहयोग उठेको पैसा हो अहिले इनिशियल रूपमा सुरुवात चरणमा उहाँलाई अहिले उपचार गर्न पुग्ने पैसा हामीले 1 लाख भन्दा माथि छ बाबुलाई के भयो कस्तो भयो सबै गएर बुझ्नु पर्यो हेर्नु पर्यो साथ दिनु पर्यो भन्ने सबैको दर्शकहरुको सबैको शुभेच्छाका कारण अहिले आज सचिन बनाएको पनि तपाईहरुले हो हैन आजको सचिनलाई यो माया स्नेह दिने सहयोग गर्ने पनि तपाईहरुले हो हिजो सचिनका तर्फबाट भएका केही फाइदा केही बेफाइदा केही सचिनका लागि केही सञ्चारकर्मीका लागि सचिनका तर्फबाट पनि भएका छन् सन्तान जन्माएर मात्र जिम्मेवारी पूरा हुँदैन नि त दाइ हैन जिम्मेवारीबाट कहिल्यै पनि पन्छिनुहुन्न भाग्नु हुँदैन आज त्यही छोरा बिरामी पर्दा तपाई परपर हटिरहनु भएको छ आईसीयूमा अर्धचेत अवस्थामा हैन अचेत अवस्थामै भाइ छ यतिबेला गार्जियनले कमसेकम उसको उपचारका लागि उले आफै कमाएको छ भनेर राखिदिएको भए स्मरण शक्ति पनि त्यस्तै गीतहरु टपक्क टिप्न सक्ने आफै पनि सिर्जना गर्न सक्ने त्यो एउटा अद्भुत क्षमता राति सुत्या बेला पनि दिशा गर्दिने के शरीरमै त्यसको केही केही कमजोरी त पहिलेबाट थियो शरीरमा त्यस्तो खालको फेरि नर्मल भएर त्यसरी नै गीत गाएको रमाइलो गरेको हेर्न चाहनेहरु धेरै हुनुहुन्छ 50000 छ यो लाउनुस् इन्द्राणी फाउन्डेसनबाट हैन भगवानको कृपाले पनि सचिनलाई राम्रो होला सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीहरु अहिले संसारका साथीहरु आउनुहुन्छ प्राय युट्युब चलेका युट्युबका साथीहरु अहिले आउनु भएको छ यतिखेर हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष रमेश बिजी निर्वर्तमान चन्द्र शर्मा अनि हाम्रो सबैका अभिभावक दाइ दुर्गा राय माझी अनि हाम्रो रविन लामिछाने भाइ श्रीश देवकोटा लगायतको टिम र धेरै संसारकर्मी अहिले यतिखेर हामी टिचिङ अस्पतालको यो नर्सिङ कलेजको यो प्रांगणमा छौं यतिखेर हामी हिजोबाट नै विश्वव्यापी भएको छ बाल कलाकारमा अति प्रिय गुल्मीका सचिन परियार जो धेरैभन्दा धेरै चर्चामा हुनुहुन्थ्यो उहाँ अहिले अकस्मात हिजोबाट 3-4 दिन पहिलाबाट बिरामी हुनुभएको छ हिजो राति यहाँ अस्पतालमा भर्ना गरिएछ हामीले पनि राति थाहा पायौं 12 बजे 1 बजेतिर र अहिले हामी सबै यहाँ आएका छौं सबैको चासो पनि थियो बाबुलाई के भयो कस्तो भयो सबै गएर बुझ्नु पर्यो हेर्नु पर्यो साथ दिनु पर्यो भन्ने सबैको दर्शकहरुको सबैको शुभेच्छाका कारण अहिले हामी उहाँको स्वास्थ्य अवस्था बुझ्न र उहाँको आमा पनि यही हुनुहुन्छ हिजो आइपुग्नु भएछ यहाँ आएका छौं र यतिखेर तपाईहरु पनि आउनु भयो धेरै धन्यवाद छ अब रमेश दाइबाट जोड्छु त्यसपछि म फेरि मम्मी तर्फ आउँछु प्रतिष्ठानको नेतृत्व गर्दै हजुर आइपुग्नु भएको छ चन्द्र दाइ त्यसैगरी रविनजी अनि हाम्रो श्रीश दाइ अनि दुर्गा दाइ आउनु भएको छ समग्रमा एउटा नेतृत्व भनौं न इन्डियनको नेतृत्व गर्दै कृष्ण दाइ आइपुग्नु भएको छ अहिले यो जानकारी पाइसकेपछि तपाईहरु आकस्मिक रूपमै आउनुभयो के भयो भित्र डाक्टरसँग नै भेट भयो खासमा चाहिँ अब सचिन अचानक बिरामी भएको खबर अब हिजो राति सामाजिक सञ्जालमा पनि फैलियो अब तपाईंसित स्वयं रविनले मलाई चाहिँ सचिनको अवस्था यस्तो छ आईसीयूमै भनेपछि अलि चिन्ताजनकै अवस्थामा छ भन्ने भएपछि अनि हामी चाहिँ बिहानै आज बिहानैदेखि हजुरले पनि मलाई फोन गर्नुभयो सबैले फोन गरेर अनि हामीले आपसमा कोर्डिनेसन गर्यौं ग्रुपमा पनि र यहाँ अवस्था बुझ्न आउँदा अब सचिनलाई त मैले त भेट्न पाइन दाइले एक्सभित्र गरे हेर्नु भयो दुर्गा दाइले म गएर भेटेँ तर अब आईसीयू मा पीआईसीयू मा भएको हुनाले अब अवस्था चाहिँ गाह्रै भएर आईसीयू मा राखेको छ अक्सिजन लेभल अलिकति कम भएको भन्ने र पोटासियम क्याल्सियमहरु पनि अलिक हाई भएको त्यस्तो के रिपोर्टहरु भयो अब हामी चाहिँ म्यानेजमेन्ट सित डाइरेक्टर सित यहाँ चाहिँ सम्पर्क गर्दै छौं अब के छ अवस्था पनि बुझ्ने र अलिकति आर्थिक रूपमा अब सहयोग पनि के रहन्छ भन्ने कुरा हो एउटा अद्भुत क्षमता भएको बालक कलाकारितामा पनि स्मरण शक्ति पनि त्यस्तै गीतहरु टपक्क टिप्न सक्ने आफै पनि सिर्जना गर्न सक्ने त्यो एउटा अद्भुत क्षमता भएको बाबु अहिले चाहिँ अब बिरामी अब मान्छे बिरामी हुने निको हुने प्रक्रिया त भइरहन्छ बिरामी हुनेबित्तिकै आत्ति हाल्न त परेन तर त्यै पनि अब फिजिकल्ली पनि उसको बनोट त्यस्तो किसिमको भएको हुनाले अब मेडिकल को हिसाबले के रहन्छ त्यस्तो अवस्थामा इन्टर्नली हामीले बुझ्नका लागि म्यानेजमेन्टसँग दाइ कृष्ण दाइको नेतृत्वमा पनि हामीले त्यो म्यानेजमेन्टसँग भेट्ने कार्यक्रम बनाएका छौं अहिले तपाईहरु सबै मिडियाले पनि आज सचिन बनाएको पनि तपाईहरुले हो हैन आजको सचिनलाई यो माया स्नेह दिने सहयोग गर्ने पनि तपाईहरुले हो हिजो सचिनका तर्फबाट भएका केही फाइदा केही बेफाइदा केही सचिनका लागि केही सञ्चारकर्मीका लागि सचिनका तर्फबाट पनि भएका छन् त्यसले यो अवस्थामा हामी सबै मिलेर सचिनलाई उपचारकै खातिर चाहिँ उसलाई अरु नराम्रो नहोस् हामीले उपचार गरौं र उपचार गर्नका लागि यहाँ म्यानेजमेन्ट सित हारगुहार गरेर हुन्छ कि हामी आफैले संस्थागत रूपमा मिडियाको तर्फबाट प्रतिष्ठानकै तर्फबाट हामीले कसरी हुन्छ उसको उपचारका लागि हामी खर्चौं त्यही सहयोगका लागि पनि के कति खर्च लाग्छ कति राख्नु पर्छ त्यो बुझ्नका लागि पनि हामी यहाँ आएका हौं फेरि हजुरहरुले पनि अब सहयोग गर्ने सहयोगको कति दर्शक श्रोताले मायाले लहै उसलाई बचाउनु पर्छ भन्नु भएको छ उहाँहरुको सहयोगले आशीर्वादले पनि अब सचिनलाई केही नहोस् त्यसका लागि मात्र आज हामी पहिलो चरणमा भेटघाट गर्ने यहाँ बुझ्ने म्यानेजमेन्टसँग कुरा गर्ने हेतुले पूर्व अध्यक्षज्यूहरुलाई लिएर हैन पूर्व कार्य समितिका साथीहरु प्रतिष्ठानका अनि इन्द्रनीमा दाइ आउनु भएको खबरले अनि उहाँको मम्मीलाई पनि एकचोटी सान्त्वना होस् यति धेरै छन् आफन्तहरु भन्ने होस् भनेर हामी आएका छौं ल हेरौं अब भगवानको कृपाले पनि सचिनलाई राम्रो होला ओके अहिले त एकचोटी म चन्द्र दाइ तर्फ लाग्छु अनि कृष्ण दाइ तर्फ आउँछु चन्द्र दाइ पनि आइपुग्नु भयो भित्र तपाई पनि प्रशासनसँग कुराकानी गरेर आइपुग्नु भयो के भन्नु भयो र अब के हुन्छ तपाईहरुको प्रक्रिया चाहिँ तपाई अहिले संस्थाकै सहकारीमा पनि अब अध्यक्षले सबै कुरा राखिसक्नु भएको छ अब इन्द्रनीको तर्फबाट आदरणीय कृष्ण दाइ पूर्व अध्यक्ष दुर्गा दाइहरु सबै हामी सँगसँगै छौं सचिन भाइको अवस्था हिजो कलाकारितामा आउँदाखेरि पनि केही साथीहरुले केही मिडियाहरुले जुन खालको सहयोग गरेर उसको पारिवारिक कुराहरु पनि जिगज्याग हुँदै आएको अवस्थामा इन्द्रनीले गरेको संरक्षण कृष्ण दाइले थुप्रो गरेको अवस्थामा अहिले उ तत्काल बिरामी परिरहदा उपचारकै अभावमा हिजो उले त्यो बेला कमाएका केही रकमहरु अब पारिवारिक हिसाबले अहिले ती रकमहरु बचत छन् भन्ने पनि सुनिन्न हैन हिजो उले जुन एउटा उचाइमा थियो कलाकारिताको ती कुराहरुमा ती रकमहरु बचत भएन नि त त्यो एउटा चाहिँ अध्याय समाप्त भयो तथापि नभए पनि आज मम्मी साथमा हुनुहुन्छ अब संस्थागत रूपमा पनि तपाई हामी सबैले उले आर्थिक हिसाबले उपचार नभएर सचिनको उपचार भएन पैसाकै कारणले उपचार भएन भन्ने कुरामा त्यो अवस्था रहेन किनभने स्वयं हामी यहाँको प्रशासनसँग पनि बस्दै छौं सबै हामी संस्थागत रूपमा पनि सबै पहलछौं तपाईहरुको पनि सहयोग छ अन्य बाकी कुरा अध्यक्षले भने चाहिँ उलाई प्राकृतिक रूपमा उसले जन्मदै त्यस्तो खालको के चीजहरु उसका चाहिँ शरीरमा त्यो खालका केहरु रहेछन् र मेडिकलै त्यस्तो अलि माथिसम्मको अवस्था रहेछ भने त्यसलाई पनि त्यो कुरा पनि के हो भनेर चाहिँ सत्य तथ्य पत्ता लाग्यो भने सम्भवतः पुनः फेरि चाहिँ सचिन चाहिँ हिजोको कलाकार भएर आउँछ जस्तो लाग्छ हामी त्यो सचिन बाबु अब जसरी आएपछि मैले नै हिमालय बोर्डिङमा लगेर राखेको के 5-6 दिन पहिला त्यो स्कुलमा नजान्जेली कृष्ण बजगाई बहिनी कहाँ बसेको हो बस्दाखेरि उहाँले पहिले पनि उसको शरीर अलि स्वस्थ थिएन किनभने यो जीवन पाण्डे भाइलाई थाहा छ मोहन बस्नेलाई थाहा छ भोजरालाई थाहा छ त्यो भाइ सन्चो हुन्थेन त्यति अब त्यो राति सुत्या बेला पनि दिशा गर्दिने के शरीरमै त्यसको केही कमजोरी त पहिलेबाट थियो शरीरमा त्यस्तो खालको उले त्यति थाहा पाउँदैन थियो र जब हिमालय बोर्डिङ स्कुलमा छँदाखेरि 5-6 जना थिए इन्द्रणीका बाल कलाकार त्यहाँ आउँदा केही भयो ठ्याक्क थाहा भइहाल्थ्यो अहिले स्कुल त्यो छोडेर अर्कै स्कुलमा भद्रागले स्कुलमा त्यो भाइ बाबु त्यहाँ भर्ना छ त्यो भएर मलाई पनि आजकल केही थाहा थिएन त्यस्तो अस्ति बुवा आमा दुईटै आमा बुवा आएर इन्द्रणीमा पछिल्लो पटक आउँदा बसेर अनि फेरि उसलाई केही सहयोग थियो बाँकी त्यो दिएर मैले पठाएको थिएँ हैन अहिले मैले उसलाई भेटेँ उसलाई नजिकबाट छोएँ चिमटेँ अलि त्यति थाहा पाएन अलिकति उसलाई अवस्था ना अहिले नाजुकै अवस्था छ। अब डाक्टर साहब पनि डाक्टर अरुण कुमार शर्मा, डाक्टर सूर्य बहादुर थापा र धनमायाले अहिले उलाई हेरिराख्नु भएको छ। अहिले यहाँको प्रमुखसँग पनि हाम्रो कुरा भयो। कुरा भएपछि उहाँलाई भेटाउन लानको लागि पनि यही नर्सिङबाट एकजना सर तयारी हुनुहुन्छ। त्यो भएर पैसाको लागि पनि मैले सोधेँ कति लाग्छ भनेर, त्यहाँभित्र सोधेँ दिनको 3000 बेडको लाग्दो रहेछ अहिले आइसियुको, अनि अरू के गरेर 6000 कम्तीमा पनि लाग्छ। त्यसपछि औषधि गर्दाखेरि 7-8 हजार लाग्न सक्छ, 6000 ले पनि हुन सक्छ दिनको भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ हामी यति धेरैसम्म पैसाको लागि उलाई कुनै त्यस्तो खालको तनाव हुँदैन। महिनौ बसे भने हामी सहयोग जुटाइन्छ। जो इन्द्रणीकै तर्फबाट पनि त्यस्तो आएन भने हामीले 1 महिना भर्ना गर्नको लागि उलाई सन्चो हुन्छ भने मैले त्यस्तो ठुलो कुरा देखेको छैन। पैसाको लागि त्यो तनाव छैन। उलाई राम्रो डाक्टरसँग एक त हामी यहाँ जति सक्छ डिस्काउन्ट हुन्छ, त्यस्तो बाल प्रतिभा अद्भुत प्रतिभा हो नि त, उसलाई त राज्यले पनि सम्मान गरेको प्रतिभा हो हैन। त्यो भएर आज हामी अहिले त हामी जाँदैछौँ। अघि दुर्गा दाइ र म गएर भित्र विशेष गरेर हेरेर आयौँ। मैले सचिन भने उसले आँखै हेरेन हैन। अलिकति मलाई जसँग पनि भएँ म, किनभने उ त असाध्यै जति दिनभरि थकाइ भएर कतैबाट छाइङ्कनबाट आछ इन्द्रणीमा भने पनि परबाट नाच्दै नाच्दै आइराखेको हुन्थ्यो। त्यो भएर एकदम स्माइलिङ हो कि त्यो बाबु। त्यो भएर त्यस्तो अलि त्यो आइसियुमा गएपछि उहाँले भने जस्तै, चन्द्र भाइले भने जस्तै क्रिटिकलै भने अलि विराम भरै हो। सोडियम र पोटासियम अति बढी भन्नुभएको थियो उसको शरीरमा, त्यो अति बढी छ अरे। त्यो भएर डक्टरको भाषामा त्यो के हो अहिले हामी बुझ्छौँ लाग्छ। अहिले धेरै साथी त अब कमल भाइले पनि अब ईशा फाउन्डेसनबाट ल्याउनु भएको छ, अर्को हेम थापाले 20,000 पठाइसके भन्नुभएको थियो। अरूसँग अरूहरूले गर्दा मलाई जहाँसम्म लाग्छ धेरै जति पनि यो संसार मानवले आर्थिक अभावले कुनै समस्या हुँदैन। अहिले मैले 50,000 लिएर आएको छु होइन इन्द्रणीबाट, भोलि नै 50,000 थप्नुपर्छ, सन्चो हुन्छ भने म 2-3 लाख लाग्छ भने पनि हामीलाई त्यो समस्या छैन है। किनभने सबै दर्शकको साझा चौतारी इन्द्रणी बनिएको छ। सबै हामी सेवामा प्रत्यक्ष कसैलाई बचाउनको लागि सबैलाई त तयार हुन्छ भने हैन र। हामी यत्रो प्रतिष्ठान सिङ्गो लागिराखेको छ, त्यस कारण त्यो समस्या छैन। उलाई अब हामीले डाक्टरसँग सोधेर, डाइरेक्ट सरसँग सोधेर सकभर उलाई म्याक्सिमम डिस्काउन्ट गरिहाल्छ। टिचिङ हस्पिटलले यस्ता अद्भुत प्रतिभालाई राज्यले पनि गरिहाल्छ हैन। त्यो भएर अब बहिनीको भावमा पनि हिजो बेलुका मात्रै आउनुभएको रहेछ, के छ विचार बुझौँ। हामीले दिने पैसा उहाँलाई दिउँ र उहाँले पनि त्यो लाग्ने खर्चलाई गरेर माथि पनि धेरै किन खर्च गर्ने होइन र, हामी भनेर यहाँको अस्पताललाई पनि डिस्काउन्ट गरेर के हो रोग पत्ता लगाएर राम्रोसँग गर्नु, उसलाई पैसाको लागिमा उपचारमा कमी नगर्नु भनेर हामी एकदम सुझाव दिएर। रबिनजीले पहिलो स्ट्याटस लेख्नु भएको थियो, त्यसपछि सबैजना एकजना हेरेको थिएँ, तपाईले पनि हेर्नु भएको रहेछ। मलाई एकजना भाइले फोन गर्नुभएको थियो reporters.nepal भन्नेको के नाम रिपोर्टर्स नेपाल भन्ने हो, त्यो भाइले फोन गर्नुभयो। मलाई 11 कल गर्नुभएको रहेछ। अनि त्यहाँबाट मैले बेलुकै राति थाहा पाएँ होइन। उहाँले 11 कल हानेपछि त्यो मान्छेले के भयो होला भने, अनि सचिन बिरामी हुनुहुन्छ अरे भनेर थाहा पाएपछि हामी बिहानै दुर्गा दाईलाई बोलाएँ। मैले दुर्गा राई दाईलाई अनि दिपक घिमिरे भाइ म बिहानै आएको थियौँ। तपाईँहरूलाई आएँ, तपाईँलाई मैले फोन पनि गरेको थिएँ नि त बिहान तपाईँसँग फोन गरेको थिएँ। रबिनजीको यो प्रतिक्रिया सुनौँ न। तपाईँले स्टाटस लेखिसकेपछि धन कलाकारहरू अनि सँगै रमेश दाईसँग सहकार्य भइसकेपछि होइन, प्रतिष्ठानसँग सहकार्य भइसकेपछि सहयोग जुटाउनुपर्छ भनेर लाग्नुभयो। मैले एउटा क्लिप चाहिँ फेला पारेको थिएँ टिकटकमा कतै होइन, हाम्रो विनिता बहिनीले के गर्ले हाल्नु भएको थियो। अनि हाल्ने बित्तिकै मैले उता सोधेपछि यस्तो यस्तो भनेपछि मैले फेसबुकमा हालेँ। अनि रमेश दाईलाई पनि मैले दाइ यस्तो यस्तो छ अरे भनेपछि दाइले सबै त्यहाँ बुझ्नु, अहिले जानु पऱ्यो नि जाउँला अथवा भोलि बिहान गयो नि हुने भयो बुझ्नुभएको थियो। अनि मैले यता बुझ्दा अब राति 1 बज्न लागिसकेको थियो त्यति बेला, त्यति बेला जानुभन्दा बिहानै जान ठिक हुने जस्तो बुझेपछि अनि दाइले हामी बिहानैदेखि यहीँ छौँ होइन। अरू धेरै कुरा त दाइहरूले भनिन सक्नु भएको छ, मैले के भन्नु। अब मलाई चाहिँ त्यो फोटो देखेपछि अब रातभरि राम्रोसँग निन्द्रा पनि लागेन, यस्तो माया लाग्दो बाबु त्यो अवस्थामा देख्दाखेरि होइन। अनि त्यसपछि अब अरू त सहयोग आफ्नो ठाउँमा छ, सबैजनाले देश तथा विदेशमा हुनु सबैले अब सचिनको चाहिँ राम्रो होस्, फेरि नर्मल होस् भनेर भगवान्सँग सबैले प्रार्थना गरिदिनु होला। बाबुले फेरि नर्मल भएर त्यसरी नै गीत गाएको रमाइलो गरेको हेर्न चाहनेहरू धेरै हुनुहुन्छ अथवा सबै हुनुहुन्छ होइन। त्यसैले बाबुको छिटो निको होस्। अब उपचारको लागि त अब दाइहरू प्रतिष्ठान सिङ्गो प्रतिष्ठान र इन्द्रणी यहीँ भइसकेपछि अथवा यति धेरै मिडियाहरूबाट यो चाहिँ सबैको यसमा पुगिसके बसी त्यति गाह्रो नहोला जस्तो लाग्छ। ओके अब यो सम्भवतः कलाकारहरुको यति ठुलो जम्बो टिम एकैचोटी भनौं न हामीले मानेको हैन बेलुका राति 2 बजे आएर उहाँले खिचेर हालि सक्नु भए रहेछ उसमा सहयोग पनि गरे दाइ बजाजीले हैन सहयोग पनि गर्नुभयो कतिपयले चाहिँ तपाईहरुलाई गाली पनि गर्नुभयो हैन यो नबुझ्नेले गाली गर्ने उसको बाबु केन्द्रलाई पनि गाली गर्नुभयो मलाई भिडियो ल्याउने अनि पैसा कमाउने अनि तपाईहरु पैसा कमाएर हुन्छ भन्ने तरिकाले चाहिँ गाली गर्नुभएको छ के भन्नुहुन्छ पैसा त अब यो भाइ कमस तपाईलाई नि गाली गर्नु भएको उहाँलाई नि हो अरुलाई मात्र पैसा नै यही हो हाम्रो हैन त्यो हिसाबले पैसा कमाउने माध्यम पनि यही नै हो तर हामीले पैसा कति कमायौं भन्दा पनि कति सहयोग गर्यौं भन्ने कुरालाई पनि हेर्नुपर्छ नि। दिदी यही हुनुहुन्छ साँच्चै ल दिदी ल भन्नु त सुरुदेखि अहिले सम्म मेरै हातबाट मैले कति दिएमला मोहन सरले कति पैसा दिनुभयो होला हैन अनि भद्रगली शिक्षा सदनमा सम्म हामीले अल्पत्र भएको सचिनलाई फेरि ल्याएर हामीले दोराएर भर्ना गरेकै हो। मैले एक वर्षको बोर्डिङको पैसा तिरेर हिमाली बोर्डिङ स्कुलमा उसको सबै क्लियर अरु त ५ जना उही पढिराखेका छन् त के भयो त्यो परिस्थिति मलाई थाहा छैन फेरि म व्यस्त मान्छे हैन। हिजो फेरि हेर्नु दिदीसँग त्यो औषधि किन्ने पैसा पनि थिएन 2700 रुपैयाँको त्यो औषधि किन्ने पैसा पनि नभएर दिदीले मलाई फोन गरेपछि अनि मैले 2700 मात्र हैन मैले 20000 दिन्छु भनेर मैले 20000 निकालेर दिएछु मैले दिदीलाई औषधि पनि किन्दैछु त्यो आफ्नो तर्फबाट गर्न सक्ने गर्नुपर्छ भन्ने लाग्छ त्यही हो। बहिनी अब तपाईलाई के सपोर्ट चाहिने हो के हो ल भन्नुस् तपाईले फेरि यस्तो भन्लान अरूले फेरि त्यो तेजेन्द्र परियारलाई पनि कसैले यस्तो एकातिर यो बिरामी छ बाउलाई कसैले गाली नगर्दिनु होला यो गाली गरेर समस्या समाधान हुने हैन तल कमेन्टमा हेरो सबैलाई गाली गर्ने हाम्रो आउँछ सपोर्ट गर्ने मजाले गर्ने भगवान सम्झिने गाली नगर्नु तर तेजेन्द्र दाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने जिम्मेवारी चाहिँ बन्न जरुरी छ। सन्तान जन्माएर मात्र जिम्मेवारी पूरा हुँदैन नि त दाइ हैन जिम्मेवारीबाट कहिले पनि पन्छिनु हुन्न भाग्नु हुँदैन। आज त्यही छोरा बिरामी पर्दा तपाई परपर हटिरहनु भएको छ हिजो त्यही छोराले कमाउँदा तपाई कति नजिक हुनुहुन्थ्यो उसले पनि त थाहा नपाए पनि त हुन सक्छ हामीले अहिले थाहा पायौं हिजो बेलुका भने जस्तै आउला नि त अब आउनुपर्छ। मम्मीले के भन्नुहुन्छ? हजुर अब मैले त के भन्नु छ र मलाई पनि सरले नै फोन गरेर बाबु बिरामी छ अस्पतालमा लिएको ल छिटो तपाईँ मम्मीलाई बोलाइदिनुस् भने बाबुले छिटोभन्दा छिटो आउनुहोस् भनेर म पनि हतार इमर्जेन्सीमै आएको। कहाँ हुनुहुन्थ्यो तपाईँ? म पोखरा थिएँ। अनि बाबुसँग बस्नु भएको छैन अहिले? नै बसेको छैन। अस्ति त तपाईँ मिल्नु भएको थियो दुवैजनासँगै हैन इन्द्रणीमा गएर पनि मजाले दोहोरी पनि गाउनु भएको थियो अब हामीलाई त आशा थियो नि त हैन दाइले मिलाइदिनु भएको थियो त्यसपछि फेरि तपाईहरु छुट्नुभयो। अब त्यो त हुन्छ मैले अब मिलाउँछु बुढीलाई पनि मिलाउँछु छोराछोरी राख्छु भन्नुभयो अनि अब मोहन भाइसँग पनि उही तमगास पनि इन्टरभ्यू लिनु भयो मैले आधा कान्छी बुढीलाई हेर्छु आधा जेठी बुढीलाई हेर्छु भन्नुभयो उहाँले त्यो व्यवहार अझैसम्म गर्नुभएको छैन हैन। अहिले अब बाबु बिरामी हुँदाखेरि पनि एकल फोन पनि गर्नुभयो हैन अनि अहिले सुनेको कुरा अब इन्डियातिर हुनुहुन्छ स्ट्याटस लेखेको थियो उसले तेजेन्द्रले जस्तो लाग्छ कहिले तेजेन्द्रको अघि मैले हेरेको थिएँ यस्तो बाबु बिरामी भएछ म इन्डियामा छु र म आउन्जेलीसम्म सबैले सपोर्ट गरिदिनु होला भनेर लेखेको छ है स्ट्याटस। कहिले गएको तेजेन्द्रको बुवा? मलाई थाहा छैन। इन्डिया गएको धेरै भयो भन्नुभएको थियो त बिहान 3-4 महिना जति भएको भइसक्यो 4 महिना भएछ तपाईँले भनेर सुन्या मलाई थाहा पनि थिएन। तेजेन्द्र त भन्नुहुन्थ्यो मलाई नि थाहा छैन है गएको भनेर। यहाँ इन्द्रणीबाट गएपछि कहाँ कहाँ जानुभयो त तपाईँहरू सँगै जानु भएन? इन्द्रणीबाट गएपछि उहाँ तमगास जानुभयो गुल्मी म पोखरा गएको। ए म त सबैसँगै हुनु होला भन्ने थियो थाहा थिएन ल ठिक छ। अब हामीले यहाँ धेरै लामो कुरा गरेर पनि हुने होला केही छैन अब बिरामीलाई हामीले यता डाक्टरलाई सबैलाई भन्छौँ होइन स्ट्याटस हाल्नु भएको छ तपाईँ कहाँ बस्नु तपाईँले जे लाग्छ भित्रको पैसाको अभावले हामी कमजोर उपचार हुन दिँदैनौँ। जीवन शर्मा दाइको छोरा बिरामी हुँदा पनि राम्रो भएर त्यत्रो हेरेर जानुभयो होइन तपाईँ ढुक्क हुनुहोस् यो 50,000 छ यो लाउनुहोस् इन्द्राणी फाउन्डेसनबाट होइन। अब के भन्नुहुन्छ तपाईँ इन्द्राणीलाई के भन्नुहुन्छ इन्द्राणीको यति ठुलो सहयोग तपाईँले पाउनु भएको छ? अब कृष्ण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो बाबुलाई उहिलेबाट हिमाली बोर्डिङमा पनि लिएर राख्नुभयो त्यो पनि भएन हैन अहिले फेरि अब अर्को स्कुलमा छ बाबु उहाँलाई पनि सहयोग गरेकोमा बाबुलाई धेरै धेरै राम्रो धन्यवाद। अनि हिमाली बोर्डिङ स्कुलबाट कृष्ण कणेलले इन्द्राणीले पढाएन भन्ने एउटा साथीहरूले कसैले भ्रम फैलाउनु भएको छ ऊ आमा यहीँ हुनुहुन्छ मलाई थाहा छैन राम्रो पढेको वर्षभरिको पैसा तिरेको त्यत्तिकै के कारणले निकालेर लगेर गयो त्यो मलाई थाहा छैन ननिकालेको भए त्यत्रो बच्चाहरूसँग बिरामी हुँदा उही दिन हामीले त थाहा पाउँथ्यौँ होइन तर भद्रगलीलाई खोज लगाउनु पर्ने ठाउँै छैन। तपाईँहरूले गर्नसम्म गरेको यो अब कतिपय कुराहरु गर्दा गर्दै पनि बिग्रिन्छ नि दाइ त्यही भएको अब राम्रो हुन्छ भन्ने बेला हेर्नु न अब यति ठूलो दुर्घटना भएको छ म त दर्शकहरुसँग हात जोडेरै विनम्र अनुरोध गर्न चाहन्छु यो परिस्थितिमा सहयोग गर्दिनु होला तपाईहरुले पनि र हामी पनि छौं विशेष गरी कृष्ण कनेल दाइ स्वयं उभिसकेपछि दाइ नै स्वयं उभिएपछि अब त्यो पीर चिन्ता भन्ने कुरा अलिकति टाढै रहन्छ दिदीलाई पनि आज त्यो अलिकति पीर अलि कम महसुस मैले गरिरहेको छु दाइ आइसकेपछि अब म रमेश दाइको हातबाट अब भर्खर कृष्ण दाइको हातबाट सहयोग रकम हस्तान्तरण भयो अब रमेश दाइको हातबाट अघि हामीले चाहिँ ईशा फाउन्डेसनको चाहिँ पैसा आदि दिइसकेका छौं र यहाँ बाँकी रहेको रकम यहाँ म संयुक्त कति उठेको थियो अहिले भिडियोमा जानकारी गराउँछु यहाँ चाहिँ आकस्मिक रूपमा उठेको बाँकी रकम हस्तान्तरण गर्न राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व रमेश विजय दाइ त्यसैगरी लोकदोरी गायक राष्ट्रिय लोकदोरी प्रतिष्ठान नेपालकै पूर्व अध्यक्ष आदरणीय दाइ चन्द्र शर्मा र रविन लामिछाने लगायत यहाँ जति हुनुहुन्छ उहाँहरूले यो रकम हस्तान्तरण गरिदिनु होला यो फाउंडेशन वहाँ को सहयोग उठेको पैसा हो अहिले इनिशियल रूप में सुरुआत चरण में वहाँलाई अहिले उपचार गर्न पुग्ने पैसा हामीले 1 लाख भन्दा माथि छ अहिले पुग्छ नै आमालाई चाहिँ हामीले यसलाई सही सदुपयोग गरेर उसको उपचारका लागि यो पैसा गर्ने र राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालले टिचिङको व्यवस्थापनसित सहकार्य गरेर हामीले संस्थागत रूपमा उहाँहरूले दिन सक्ने सहयोग र हामीले आवश्यकता परेपछि फेरि संस्था अगाडि बढेर सचिनको उपचारमा हामी लाग्ने र यति बेला चाहिँ पैसाको आवश्यकता त उपचारमा अब भइहाल्छ हाम्रो महँगो छ स्वास्थ्य उपचार खर्च पनि तथापि यति बेला सबै दर्शक श्रोताहरू जसले हिजो सचिनलाई अत्यन्तै माया गरेर माया गर्नुभएको थियो उसको प्रतिभाको आज उसका लागि यहाँको आशीर्वादको अझ बढी जरुरी छ शुभेच्छा गरेर भगवानसँग कामना गरौँ उलाई स्वस्थ भगवानसँग हामी प्रार्थना गरौँ कि उसले छिटो भन्दा छिटो एउटा चमत्कारीपूर्ण निको होस् स्वास्थ्य लाभ होस् फार्मेसीलाई पनि समन्वय गरेर जति पनि सामानहरुले त्यहाँ चाहिने हो त्यो सामान चाहिँ फार्मेसीले उहाँहरुलाई पैसा नलिएर पठाउनुहुन्छ हामीले मम्मीलाई पनि भनेछौं सबलाई पनि भनेछौं यहाँको उपचार चाहिँ त्यस्तो केही यो रकमबाट खर्च हुँदैन पछि कृष्ण दाइले भने चाहिँ बाकी जे जति हुन्छ त्यहाँ भएको जम्मा एकमुट रूपमा हामी फेरि संस्थागत रूपमा चाहिँ हामी आएर त्यसलाई चाहिँ गरौँला मम्मीलाई पनि हामी त्यही जानकारी तपाईले पनि जति पैसा आउँछ सबैले अब धेरै सपोर्ट आउन सक्छ रेकर्ड राखेर कले कति दियो आज डायरी बनाएर राख्नु होला हैन पहिला पहिला आको पैसा पनि हैन हिजो भन्नु न अब के रे हेमजीले भने जस्तै हिजो सचिनले लाखौं पैसा कमाएकै हो नि आज उ बिरामी हुँदा 2700 पैसा पनि सुरक्षित नहुनु भनेको त्यो कसको कमजोरी हो त्यो कुरा ख्याल गर्नु पर्यो पैसा आउँछ माया गर्नेले दिन्छ हैन 1 रुपैयाँ पनि छैन पैसालाई लाखौं पैसा व्यवस्थित गर्न सक्यो भने हैन सुरक्षित गर्दियो उसको लागि अलिकति फिक्स डिपोजिट गरिदिएको भए आज 2700 रुपैयाँले सुरुमै भर्ना गर्न नसक्ने अवस्था हुन्थ्यो र आज पनि फेरि दर्शक श्रोताले माया गरेर पठाउने फेरि अनि निको गर्ने त्यसै भोलि बिरामी हुँदा पनि फेरि 2500 भएन भन्ने अवस्था किनकि उले आफ्नो लागि त वास्तवमा जीवनभरलाई पुग्ने कमाएको हो सचिनले हैन आर्थिक रूपमा तर त्यो खोइ त जतन गरिदिएको अभिभावकको कर्तव्य पनि निर्वाह गरिदिएको भए हुन्थ्यो यति बेला अब यो भनौं न यो आईसीयूमा अर्धचेत अवस्थामा हैन अचेत अवस्थामै भाइ छ यति बेला गार्जियनले कमसेकम उसको उपचारका लागि उले आफै कमाएको छ भनेर राखिदिएको भए कति गौरव हुन्थ्यो होला उले उपचार गर्दा अहिले फेरि हामीले सबैलाई हारगुहार गर्नुपर्ने अवस्था हुँदैन थियो त्यसले गर्दा अब हिजो जे भयो यति बेला हामीले सचिनलाई बचाउनु पर्छ र हामी बचाउँछौं फेरि पैसाका कारणले सचिनको उपचारमा कुनै बाधा पुग्दैन तथापि भोलिका दिनमा चाहिँ अभिभावकलाई पनि यो चाहिँ एउटा अब तपाई हेर्नुस् है बुवाले मासे जेसुकै गरे भन्ने भा थियो अब तपाई हुनुहुन्छ सचिनलाई हजुरले पाउनु भयो हैन त्यसकारण अब धेरै टेन्सन पनि नलिनु भयो केही पर्यो भने हामीलाई फोन गरिहाल्नुस् भनिहाल्नुस् हैन यत्रो टिचिङ राज्यकै प्रमुख अस्पतालमा हुनुहुन्छ बाबु त्यसकारण डाक्टर साहबहरु पनि सबै लागि पर्नु भएको छ अहिले हामीले सबै डाक्टर साहबलाई यता नर्सिङ क्याम्पसको चीफ समेत चिन्तित हुनुहुन्छ अहिले हैन हामीलाई भेटेर भनिसक्यौं अब तपाई ढुक्क हुनुस् उहाँलाई सन्चो हुन्छ अस्पताल हो हामीले लानी भनेको उपचारको लागि हाम्रो त हातकै छ र अस्पतालै हो हैन डाक्टरहरु नै हो त्यसकारण अब म तपाईलाई अब हामीले भनिसक्यौ यही हो पैसाको लागि कुनै अभाव हुँदैन अर्को कुरा अब यहीबाट अर्को कुरा के पनि उठाउन जरुरी छ भने सचिन बाबुको जन्म दर्ता अहिले आमासँग छैन मैले सुने अनुसार हाम्रो तेजेन्द्र दाइले चाहिँ कता कता पैसा तिर्नु थियो रे त्यो पैसा तिर्न नसकेपछि जन्म दर्ता त्यो व्यक्तिले राखेको छ भन्ने सुनेछु र त्यो व्यक्तिको नाम मैले यहाँबाट भन्न पनि सक्छु र मैले अहिले चाहिँ भन्न चाहिन किनभने तपाईले आफै मिडिया कर्मी हुनुहुन्छ तपाई पनि आफै लिएर मिडिया कर्मीले लगेको छ पैसा नतिरेर हैन उहाँले भोलि दिनु हुन्छ सुन्नु भयो नत्र उहाँको लाजै हुन्छ नि जन्म दर्ता भन्ने चीज कसैले बन्दकी राखेर एउटा पेपर राखेर राखिने कुरा हैन राज्यको अभिलेख हो त्यसको त्यसलाई प्रतिष्ठानले सहयोग गरेर व्यवस्थापन गरौला त्यो एकचोटी फोन गरेर उहाँलाई दिनुस् भन्दा दिनु हुन्छ जस्तो सुकै पैसा तिर्न भयो नि हुन्छ धन्यवाद ल यो भिडियो हेर्दै हुनुहुन्छ नि उहाँले चाहिँ जसरी हुन्छ त्यो जन्म दर्ता फिर्ता गर्नु होला नत्र भने हामी त्यहाँको लागि कोही पनि हुन्छ हैन यो पनि हामी भाइ तपाई पनि पैसा नहुन सक्छ तर तपाई आउनु होला छोरालाई हेर्नु होला हैन मेरो कामना त्यही हो बस हुन्छ